यो माटोको अधिकार माग्ने अभियान आजदेखि सुरु भएको म यहाँ घोषणा गर्छु। कालिम्पोङको प्रगानबाट हाम्रो पार्टीको फाउन्डेसन डेमा मैले प्रण गरेको थिए, यो हाम्रो बाबुआमाको जमिन, हाम्रो पुर्खाको जमिन हाम्रो आफ्नो नाममा हुनुपर्छ भनेर मैले त्यहाँबाट घोषणा र प्रण गरेको थिएँ अनि बाचा दिएको थिएँ। त्यसको पश्चात जनआकाङ्क्षाको आवाज र भावनाले लिएर मेरो कमानको आमा बाबा दाजुभाइ दिदीको जुन आवाज आयो म भएकोमा, त्यो आवाजलाई लिएर म कलकत्तालाई बुझाउनु सक्षम भएर त्यो कलकत्ताले दिएको कागज मैले कागजमै बन्द गरिदिएँ। त्यसको पश्चात फेरि मैले कलकत्तालाई हाम्रो जनआकाङ्क्षाको भावना, हाम्रो जमिन, सबै जमिन, हाम्रो माटो, हाम्रो सन्तानको नाममा हुनुपर्छ भन्ने यो अभियान जो सुरु गरेको थिए र आज यो अभियान जुन सुरु भएको, सभाका सभापति महोदय, मेरो साथी, मेरो यात्रो जमिन, सबै जमिन, हाम्रो माटो, हाम्रो सन्तानको नाममा हुनुपर्छ भन्ने यो अभियान जो सुरु गरेको थिए र आज यो अभियान जुन सुरु भएको, सभाका सभापति महोदय, मेरो साथी, मेरो यात्रा आलोकान्त मणि थुलुङज्यू, कालिम्पोङका विधायक, पार्टीका भाइस प्रेसिडेन्ट रुदेन सादा, जेनरल सेक्रेटरी अमर लामा सर र सबै सबै हाम्रो केन्द्र समितिका नेतृत्वगण अनि सबै सबै कार्यकर्ता, अघि हाम्रो सुषमा दिदीले भनेको जस्तो कस कसलाई भन्ने, आज अब सबै त आफ्नो आफ्नो औदामा पुगिसकेको छ। 2017 हामीले जुन विचार लिएर निस्केको थियौँ त्यो विचार लिएर निस्किँदाखेरि सबै सबै आफ्नो आफ्नो औदामा पुगिसकेको छ अनि हामीले त्यो विचारलाई रोप्दाखेरि, त्यो सङ्घर्षमय यात्रा गर्दाखेरि गाह्रो थियो यो यात्रा। मैले जहिले पनि भन्छु राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु पर्दैन। त्यो यात्राले आज सयात्राहरू धेरै जोड्यौँ हामीले। हाम्रो विचार पहाडको कुना कुनामा रोपिसकेको छ तर हाम्रो पछाडि कुविचारहरू पनि छ। हेर्नुहोस्, हाम्रो अभियानमा कुविचारहरू पनि लागिपरेको छ, हामी त्यसलाई ध्यान दिनु हुँदैन। हेर्नुहोस्, हाम्रो प्रण, हाम्रो अभियान, हाम्रो माटो फर्काइदियो भन्ने अभियानमा छु। हेर्नुहोस्, अनि यो अभियान साह्रै सजिलो छैन। जसरी देख्दैछौँ, जसरी हेर्दैछौँ, जो हाम्रो भावना छ कि हाम्रो बाजेको, बोजूको हाम्रो सपना छ त्यो हाम्रो नाममा हुनुपर्छ भन्ने हाम्रो एउटा विचार छ, जो हामीले प्रण लिएको छौँ, बाचा लिएको छौँ। तर यो यात्रा पनि गाह्रो छ, तर यो यात्रामा जसरी आज यो जनबेला सयात्रीहरू छ, जबसम्म त्यो यात्रा टुक्किँदैन, जो जबसम्म त्यो यात्रा हामी सही मार्गमा पुग्दैन, तबसम्म त्यो यो सयात्रीहरूले यो यात्रा छोडेको हुँदैन। हेर्नुहोस्, जहिले पनि म छेउछेउमा गएर मलाई खदा माला लाउँछ, तर मैले एकछिनदेखि गलामा त्यो माला बिसाइहाल्छु, खदा मिसाइहाल्छु, बेसी लामो लाउँदिनँ। हेर्नुहोस्, तर आज मलाई यो माला मेरो दिदी बहिनीले पूजा गरेर मेरो यो अभियान सुरु होस् भन्न मलाई लगाइदिएको माला, मैले यो माला लगाएर बसेको छु अनि यो माला म लगेर मेरो घरमा, मेरो माताको मन्दिर चाहिँ त्यहाँ लगेर राख्छु। जबसम्म त्यो अभियान सक्षम हुँदैन तबसम्म यो माला मुसुकै हुन्छ अनि सक्षम भएको भोलिपल्ट म गएर यो गङ्गामा अप्नाएको हुन्छु। हेर्नुहोस्, र यो लडाइँ भनेको भावनाको लडाइँ होइन। हेर्नुहोस्, तपाईँहरूलाई सबै हाम्रो नेतृत्वले राम्रो राम्रोसँगले बुझायो, हाम्रो रुदेन सादाले जुन कुरा भन्नुभयो, अब रामको वनवासको टाइम बितेर गयो भनेर, अलिकति छ अब रामले के गर्नु सक्छ सक्दैन अझै पनि हामीले पर्खिरहेको छु। हेर्नुहोस्, मैले त क्लियर भन्छु, रामकै जिम्मा हो यो गोर्खाल्यान्ड, उसले नै लिएको जिम्मा, अब उसले नै ल्याउनुपर्छ, तर समय कम्ती छ, समय कम्ती छ, र त्यो समयमा हामीले पर्खिनै पर्छ, त्यो समयमा उहाँको जिम्मावारी उसले ल्याउनै पर्छ। हेर्नुहोस्, तर जुन जुन जिम्मावारी हामीले बोक्यौँ, जुन जुन हामीले बिजेपी पार्टीले हाम्रो जिम्मावारी हामीले बोकेको छौँ, कसैलाई पनि, हेर्नुहोस्, कसैलाई पनि नडाडिकन बोकेको छौँ हामी जिम्मावारी,
विगतमा तपाईहरुले मलाई सबैले थाहा छ म खरसाङको एउटा नेता थिए 2007 को आन्दोलनमा हामी लाग्यौ हाम्रो लिडर हुनुहुन्थ्यो विमल गुरुङ ज्यू उहाँको पछि लाग्यौ खरसाङको जिम्मेवारी मेरो थियो हाम्रो आन्दोलन बृहत आन्दोलनमा हामी लाग्यौ तर मैले मेरो जिम्मेवारी खरसाङमा जबसम्म लिडर थिए मैले मेरो दिदीहरुको एउटा सिन्दूर पनि मैले पुछ्नु दिन हेर्नुस् बरु म आफै जेलमा बसे म आफै 6 महिना जेलमा बसे तर मेरो खरसाङको दिदीबहिनीहरुको कसैको पनि सिन्दूर पुछिएन त्यो आन्दोलनमा हेर्नुस् त्यो आन्दोलन त्यसकारण जुनै पनि अगुवाई लिन्छ कि प्रणाम भाइले भने नि त्यसको जिम्मेवारी जिम्मा मेरो बाउ आमाको मेरो छोरा छोरीको मेरो अगुवाईले उहाँहरूलाई दुख्नु हुँदैन भन्ने मेरो मनसाया छ हेर्नुहोस् अहिले मैले पहाडको जिम्मेवारी 2017 लिएको छु र पहाडमा अहिलेसम्म कोही पनि हामीले जिम्मेवारी लेख्दैन मेरो कमानको आमा बाबाको मेरो बजारको आमा बाबाको छोराको मौनु पुगेको छैन सिन्दूर पुस्नु पुगेको छैन हेर्नुहोस् र यो जिम्मेवारी हामीले लिएर हिँडेको यो यात्रा लिएर हिँडेको हो त यो यात्रामा जसरी हामीले सङ्घर्ष गर्दै हाम्रो सहयात्रीहरू निक्लिनु भयो र यो सहयात्रीहरूलाई मैले वचन दिएको छु हेर्नुहोस् म वचन दिएपछि म जसरी भए पनि पुरा गर्छु हेर्नुहोस् किनभने मैले मेरो बाबुआमालाई काहीँ न काहीँ सरकारले दिएको नोटिफिकेसनले उहाँहरूलाई मन दुखाएको छ दुखेको थियो रहेछ भने जब मैले भान गरेँ हेर्नुहोस् म लिडर हो लिडर भएपछि मैले मेरो जन आवाज जन आकाङ्क्षाको विरोध कहिले पनि गर्नु हुँदैन मैले जबरजस्ती गर्नु हुँदैन जनभावनाको कदर लिएर अगाडि हुन्छ मेरो बाबुआमालाई जुन सरकारले लिएको नोटिफिकेसन छ त्यसले काहीँ न काहीँ दुख्यो भनेर मैले थाहा पाएँ त्यो दुखाइमा उहाँहरूको आवाज भनेर मैले फेरि सरकारको सम्म मैले राखेँ अनि एउटा कुरो यो माइकमा बोलेर मात्रै सबै कुरो हुँदैन हेर्नुहोस् ठेउटाइमा गएर देख्छु म माइकमा बोलाएर ठुल्ठुलो कुरा गर्दै गरेको हुन्छ मान्छेलाई प्रभाव पनि गर्दै गरेको हुन्छ माइकमा बोल्दा सबै कुरो हुँदैन हेर्नुहोस् दस्तावेज बोल्छ कागजपत्र बोल्छ जस्तै मैले हाम्रो मान्छेको जनकाङ्क्षाको तपाईँहरूको पट्टाको 500 सिमलको विरोध छ भनेर मैले सरकारलाई लेखेर पठाएँ सरकारलाई बुझाएँ अनि सरकारले त्यो कुरो बुझ्यो अनि उहाँहरूले तुरन्तै त्यो नोटिफिकेसनको आधारमा त्यसलाई होल्ड गरेर अर्को नोटिफिकेसन निकाल्यो अनि मैले त्यो होल्ड गर्नु बन्द गर्नु मात्रै म निक्लेको होइन नि त मैले बन्द गर्नु मात्रै निक्लेको होइन हाम्रो जनकाङ्क्षाको हाम्रो सन्तानको हाम्रो भावना छ कि उहाँहरूको जमिन मेरो पुर्खाको जमिन उहाँहरूको नाममा हुनुपर्छ किनभने जबसम्म हाम्रो पुर्खाको जमिन हाम्रो नाममा हुँदैन सिन्कुना बगानको कमानवासीको तबसम्म हामी दासत्वबाट मुक्त हुँदैनौँ हेर्नुहोस् जहिले पनि हाम्रो कमानवासीहरू सानो कुरा बस्दा पनि मालिककोमा गएको हुन्छ अनि मालिक पक्षलाई म रिक्वेस्ट गर्छु तपाईँहरूले धेरै धेरै पैसा रुपियाँ कमाउनु भयो धेरै दार्जिलिङ टीबाट नाम कमाउनु भयो अब हाम्रो सन्तानको यो अभियानमा तपाईँहरूले पनि साथ दिएको हुनुपर्छ तपाईँहरूले भन्नुहुन्छ मेरो गोर्खा सन्तानलाई हामी पनि माया गर्छौँ मुखले होइन अब तपाईँहरूले मनबाट माया गरेको हुनुपर्छ हेर्नुहोस् तपाईँहरूले मुखले होइन तपाईँहरूलाई मनबाट तपाईँहरूले माया गरिनु सरकारलाई बुझाउने मेरो प्रयास हुन्छ अनि सरकारलाई म बुझाएको पनि हुन्छु हेर्नुहोस् सरकारलाई बुझाउने मेरो प्रयास हो अनि म सरकारलाई बुझाएको पनि हुन्छ तर सरकारले बुझाउँदाखेरि सरकारले बुझ्दाखेरि मालिकले कुन्टे नीति गरेको हुँदैन हेर्नुहोस् यो पालि पनि मालिकले काहीँ न काहीँ एउटा गिरोह जन्माएर यो पट्टाको विरोधमा अगाडि सारेको हामीलाई थाहा छ हेर्नुहोस् तर हो यो हाम्रो जमिन सबै जमिन हामीले फर्काउनुपर्छ भन्ने हाम्रो जनकाङ्क्षाको हामीले कदर गरेको छौँ तर यो अभियानमा यो राजनीतिक अभियान होइन मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई बलियो बनाउनु सुरु गरेको अभियान होइन हेर्नुहोस् यो मेरो सन्तानलाई मेरो गोर्खा आमा बाबुलाई मेरो दाजुभाइलाई दिदीबहिनीलाई आफ्नो जमिन जसरी उहाँहरूले भोगे आउने मेरो छोराछोरीले फेरि त्यसै नभोगोस् भनेर यो अभियान सुरु गरेँ यो अभियानमा मैले राजनीतिकरण गर्नु पनि छैन कसैलाई गाली गर्नु पनि छैन जो जो यो अभियान सुरु गर्दाखेरि उहाँहरू बोल्नु हुँदै थियो हाम्रो सबै यो अभियानमा मसँग आउनुपर्छ भनेर बार बार उहाँहरूलाई अपिल गर्दैछु हेर्नुहोस् यसमा नफुटौँ हामी तपाईँहरूको पनि लडाइँ तपाईँहरूको पनि आवाज यो जमिन फर्काइदिनु भन्ने छ हाम्रो पनि आवाज यही जमिन फर्काइदियो भन्ने आवाज छ यो भोट होइन यो भोटको बजार होइन हेर्नुहोस् यो हाम्रो सन्तानको जमिन फर्काउने अभियान हो फेरि पनि तपाईँहरूलाई मैले कालिम्पोङबाट पनि रिक्वेस्ट गरेँ फेरि यो मञ्चबाट पनि रिक्वेस्ट गर्छु यसमा एक अर्कालाई भनाभरि नगरौँ सरकारको अगाडि हामी आफ्नै जातिको
एकअर्कालाई भन्ने प्रथा बन्द गरौँ भनेर यो एउटा लडाइँ हो, यो एउटा मुद्दा हो, यो एउटा लडाइँ एउटा मुद्दामा हामी एक भएको हुनुपर्छ भन्ने म तपाईँहरूलाई आज पनि यहाँबाट रिक्वेस्ट गर्छु। हेर्नुहोस्, मलाई ठुलो हुनु छैन, मलाई यहाँभन्दा ठुलो हुनु छैन। हेर्नुहोस्, यहाँभन्दा ठुलो हुँदैन पनि पाहाडमा। अब हेर्नुहोस्, अब मलाई यो जग्गामा पुगेर मेरो सन्तानलाई सबै एउटा ठाउँमा राखेर एउटा मञ्चमा राखेर एउटा आवाज बनाएर यो मुद्दा पार गर्नु छ। तपाईँहरूले यो मुद्दाको लिडरसिप लिनुहुन्छ भने लिनुहोस्, तपाईँहरूले अगुवाई गर्नुहुन्छ भने म तपाईँको पछाडि उभिएको हुन्छु, तर नफुटौँ न भन्ने मात्रै हो मेरो। हेर्नुहोस्, नफुटौँ यो मुद्दाको लागि, यो मुद्दाको लागि लडौँ। त म तपाईँहरूलाई सहयोग गर्नुपर्छ, म सहयोग गर्नु जहिले पनि तत्पर छु, जहिले पनि म रेडी छु भन्दैछु म। मलाई तपाईँहरूको मुनि बसेर काम गर्नु मलाई कदापि दुःख छैन, तर यो मुद्दा यो आवाज तपाईँहरू मेरो भुल छ भने आएर क्लियर मलाई भन्नुहोस्। मोबाइलबाट कराएर केही हुनेवाला छैन। हेर्नुहोस्, मोबाइलबाट गाली गरेर केही हुनेवाला छैन। मैले त हेर्नुहोस्, यो पहाडलाई शान्ति स्थापित गर्नु, यो पहाडलाई यो खुल्ला रूपले नाच्नु दिनु, गान्नु दिनु, गाली गर्नु दिनु, बहुत सङ्घर्ष गरेर हाम्रो टिमले यहाँसम्म यो पहाडलाई लिएर आएको हो। अनि मैले त प्रण पनि गराएको छु, म कसैलाई मेरो सन्तानलाई गाली गर्दिनँ। हेर्नुहोस्, जति नै गाली गरेँ मेरोमा धैर्य छ, जति नै कराउनुहोस्, जति नै गाली गर्नुहोस्, मेरोमा सुन्ने शक्ति पनि छ अनि मेरोमा धैर्य पनि छ। हेर्नुहोस्, मैले जहिले पनि भन्छु, समयभन्दा बलवान अनि धैर्यभन्दा ठुलो शक्ति कुनै छैन। हेर्नुहोस्, र कति चाहिँ धैर्य गरेँ, कति चाहिँ धैर्य गरेँ, अझै पनि गर्दैछु म। हेर्नुहोस्, त्यसरी म सबैलाई रिक्वेस्ट गर्छु, तपाईँहरूलाई आज पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जोइन्ट फोरमको मेरो दाजुभाइहरूलाई रिक्वेस्ट गर्छु, मेरो सुरक्षा समिति समथिङ के छ उहाँहरूलाई रिक्वेस्ट गर्छु, आउनुहोस् एउटा मञ्चमा बसेर यो अभियानमा लगौँ। तपाईँहरूले अगुवाई गर्नुहुन्छ, तपाईँहरूले लिडरसिप गर्नुहुन्छ भने तपाईँहरूको लिडरसिपमा अनि थापा उभिएको हुन्छ। मलाई पदको पनि लोभी छैन, मलाई कुर्सीको पनि लोभ छैन। हेर्नुहोस्, मलाई पहाडलाई एउटा सही मार्गदर्शक भएर उभिनु थियो, एउटा पहाडलाई सही गरेटोमा लानु थियो। अघि रुदेन सातालाजी भन्नुभयो नि, त्यत्रो सहिद बनाएर हामी लड्यौँ, तर सहिद बनाएर लडेर हामीले सिलगढी गुमाइ पठायौँ। त्यसलाई जिल्ला परिषद त्यति बेला थियो, अहिले महकुमा परिषदमा झऱ्यौँ, महकुमा परिषदमा झरिसकेपछि त्यो पनि सकेको थियो। हामीले त्यो खिया परेको चाबी निकालेर त्यसलाई मोबाइल सबेल गरेर हामीले त्यसलाई खोल्नु सक्षम भयौँ, र अहिले हाम्रै सन्तान सबै औदा औदामा पुगेर उहाँहरूले काम गर्दैछ। मतलब बोल्नु गाह्रो सजिलो छ, गर्नु गाह्रो छ। हेर्नुहोस्, एकछिन मात्रै तपाईँहरू हाम्रो ठाउँमा उभिए। हेर्नुहोस्, मैले जिटिए इलेक्सन हाम्रो आउने एउटा बाटो, पोलिटिकल बाटोको माध्यम मात्रै हो। जिटिए इलेक्सन भयो, हाम्रो सोच र विचारले जित्यो। त्योभन्दा अगाडि हामीले धेरै इलेक्सन लड्यौँ अनि धेरै हार्यौँ। मैले हार्दाखेरि पनि कसैलाई दोष दिइनँ, जित्दाखेरि पनि मैले भन्नु, हार्दाखेरि पनि म आत्तिनँ कहिले पनि, म जित्दाखेरि पनि मात्तेको छुइनँ। हेर्नुहोस्, मैले जितेर पनि लालकोटीमा म सायदै एक वर्षमा चार कि पाँचपल्ट मात्रै पनि, अहिले पनि म गाउँ घर बाउ आमासँग मात्रै गाउँ गाउँमा रहिरहन्छु, उहाँहरूको प्रब्लम, उहाँहरूको दुःख, उहाँहरूको गुनासो सुन्दै म हिँड्छु दिन रात। सजिलो छैन हेर्नुहोस् यो ठाउँमा बसेर काम गर्नु। 2017 अभियान निस्किएपछि नि सायद घर पनि म 20-25 दिन मात्रै पस्नु पाएको छु होला अहिलेसम्म। हेर्नुहोस्, घर पनि पस्नु पाएको छुइनँ। र यो माइकमा भन्नु, कराउनु, चिल्लाउनु त्यो जसले पनि गर्नुसक्छ। अघि कसले भन्दैथ्यो घर घरमा नेता जन्मेको छ भनेर? र यो मोबाइललाई पनि राम्रोसँगले प्रयोग गरौँ न, दिएको जुनै चिजलाई पनि राम्रोसँगले प्रयोग गर्दा हुन्छ। र अब एउटा रोगै छ, डिजिजै छ, कतिजना बिमारी नै छ, अब त्यो बिमारीको उपाय पनि छैन। अब जन्मिँदै कुविचार निक्लेर जन्मेपछि त्यसलाई सुविचारमा परिणत गर्न सकिँदैन जस्तो लाग्छ मलाई कतिजनालाई चाहिँ। हेर्नुहोस्, तर पनि म प्रयास गर्छु उनीहरूको पनि सुविचार होस्, किनभने पहाडको भविष्यको कुरा आउँछ। हेर्नुहोस्, उनीहरूलाई पनि सुविचारमा ल्याउने प्रयास गर्छु म जबसम्म छु, किन यो पहाडको भविष्यको कुरा आउँछ नि त, यो मेरो भविष्य होइन, उनीहरूको कुविचारको भविष्य होइन, यो पहाडको भविष्यको कुरा आउँछ। यत्रो वर्ष हामी ढाँट्यौँ, लथालिङ्गे भयो पहाड, हामीले यो गोर्खाल्यान्डको अभियानमा सबै लाग्यौँ। हेर्नुहोस्, पहाड सबै लाग्यो हामीलाई, गोर्खाल्यान्ड किन चाहिन्छ भनेर बुझाउनु पर्दैन, सबैलाई थाहा छ। ट्राइपार्टाइट टक पनि पर्दैन, किन ट्राइपार्टाइट टक सबभन्दा बेसी मै गएको। हेर्नुहोस्,
अमर लामा सर पनि जानु भएको सुरु सुरुमा यो ट्राइपार्टाइट टकहरू पनि केही चाहिँदैन अब एमपी इलेक्सन बेलामा ट्राइपार्टाइट टक ट्राइपार्टाइट भन्नु नआउँदैछ यो ट्राइपार्टाइट टक पनि केही चाहिँदैन यो बिजेपी सरकारको विलमाथि फरक गर्छ हेर्नुहोस् एकै रातमा तिन दुई दिनमै बिल पारित भयो त रिजर्भेसन वुमनको बिल भने विलको कुरा आउँछ नि हामी किन टक गर्ने सेन्ट्रल गभर्मेन्टलाई थाहा छ कि गोर्खाल्यान्ड स्टेट कसरी बनाउँछ भनेर अनि हामीलाई वार्तामा बोलाउनु हामीभन्दा पनि बुद्धि भएको मान्छे छ अनि ट्राइपार्टाइट टकको जरुरी किन हाल्नु भन्नुहोस् अनि उहाँहरूलाई थाहा छ उहाँहरूले स्पेसल मिटिङ गरेर गोर्खाहरूको लागि रेजोल्युसन पास गरेर क्याबिनेट पास गरेर त भइहाल्ने कुरा हो यो एसेम्ब्लीमा पास गर्ने कुरा हो त अनि यहाँ ट्राइपार्टाइट टक गऱ्यो आएर गोर्खाल्यान्ड सबैलाई थाहा छ अनि गोर्खाल्यान्ड सबैको चाहना हो हाम्रो हेर्नुहोस् तर दिने मान्छेकै चाहना छैन हेर्नुहोस् दिने मान्छेकै ट्राइपार्टाइट टक भन्छ पिपिएस भन्छ के भन्छ हेर्नुहोस् तर हाम्रो डिमान्ड त पिपिएस होइन नि हामीले गोर्खाल्यान्डै भनेर गोर्खाको एक्सपिरियन्स हुन्छ नि त तर जबसम्म यो गोर्खाल्यान्ड हुँदैन तबसम्म मैले भन्छु हाम्रो मनमा हाम्रो मस्तिष्कमा यो गोर्खाल्यान्ड छोड्नु हुँदैन तर जबसम्म हुँदैन तबसम्म हामी शान्तिसँगले बसेर आफ्नो आफ्नो जीविका त चलाउनु पऱ्यो आफ्नो जग्गालाई राम्रो त बनाउनु पऱ्यो आफ्नो व्यवस्थालाई ठिकसँगले चलाउनु त पऱ्यो अब गोर्खाल्यान्ड भनेर आन्दोलन भयो भएको सिलगढी पनि घुमाइपठायौँ हामीले हेर्नुहोस् हामीले त अहिलेसम्म हाम्रो लिडरसिपमा कोही पनि एग्रिमेन्ट गरेको छैनौँ कि गोर्खाहरूको भविष्यमाथि हामीले केही पनि एग्रिमेन्ट गरेको छैनौँ अहिलेसम्म उहाँहरूले गरेको एग्रिमेन्ट उहाँहरूले भत्केको गाडी त्यसलाई स्याहार सुसार गरेर चलाउँदै मान्छेसँग शान्तिसँगले बसोस् भनेर र जोइन्ट फोरममा पनि हाम्रो सिपिएमको लिडरहरू देखेँ मैले र उहाँहरू लामो सिपिएम सरकारमा बस्यो त्यति बेला चाहिँ उहाँहरूको के अन्धा थियो त्यति बेला यो हाम्रो जमिनको पट्टा दिनु सक्दैन थियो अहिले सरकारबाट निक्लेर चाहिँ के हो यो फेरि जोइन्ट फोरम भन्यो लु भन्नुहोस् त अन्त यो जहिले पनि झुक्काउने जहिले पनि लट्टाउने जहिले पनि झुकाउने यही चिजको चाहिँ विरोध गरेर निक्लेको म हेर्नुहोस् हामी धेरै झुक्यौँ अब चाहिँ झुक्किनु हुँदैन हेर्नुहोस् मैले भन्दैछु मैले सक्षमताको कुराहरू धेरै गर्छ कतिजना मेरो मोबाइलबाट हेर्छु अहिलेको दाजुभाइ कति सक्षम छ त भनेर अब सक्षमतै देखाउने र सक्षमकै हिसाब किन्नु पर्ने भने धेरै छ देखाउने कुराहरू हेर्नुहोस् त्यही कारण म सक्षम छु मैले भन्दैछु म त्यसै बोलेको होइन म सक्षम छु तपाईँहरूको जमिन तपाईँहरूको नाममा पक्का गरेर छु त्यसै कारण म बोलेको होइन हेर्नुहोस् किन तपाईँहरूले जुन जमिनको सरकारले दिएको विरोध गर्नुभयो त्यो विरोध मैले सरकारलाई बुझाएँ र तपाईँहरूको विरोधको पक्षमा सरकारले कागजसँगै निकालिदिएको छु हेर्नुहोस् त्यसको भोलिपल्टै म सरकारलाई गएर पनि बुझाएको छु कि हाम्रो जमिन सबै जमिन हाम्रो नाममा हुनुपर्छ भनेर मैले गभर्मेन्टलाई दस्तावेज बुझाएको छु हेर्नुहोस् माइकमा होइन र यो सरकारलाई यहाँबाट म चुनौती पनि दिन्छु यो जनभेला यो जनआवाज यो हाम्रो जमिन हाम्रो नाममा हुनुपर्छ भन्ने हाम्रो माटो हाम्रो नाममा हुनुपर्छ भन्ने हेर्नुहोस् हामीलाई फर्काइ मागेको होइन हाम्रो माटो हामीसँगै थियो नाममा मात्रै हुनुपर्छ भनेको हेर्नुहोस् यो लडाइँमा हामी लड्नुपर्छ यो अभियानमा लाग्नुपर्छ अब तपाईँहरूले मैले तपाईँहरूलाई मैले आज यो पानी झरीमा पनि बोलाएँ हेरेँ मैले तपाईँहरू आउनुभयो कति गाडीहरू जाम भयो कतिजना ड्राइभर दाजुभाइले दुःख पायो उहाँहरूलाई क्षमा चाहन्छु किन आफ्नो सन्तानकोबाट आयो तपाईँहरूले योगदान दिनुपर्छ यसमा धेरै धेरैले दुःख पनि पाउनुभयो होला तर यो हाम्रो जातिको पक्का मुद्दा हो हेर्नुहोस् पक्का माटोको लडाइँ हो यो हेर्नुहोस् यो तपाईँको माटो मेरो माटो उसको माटो आमाको माटो बाउको माटो छोराको माटोको अभियान हो र यो अभियानमा तपाईँहरूले आज जुन आँधी बेरी पानी केही पनि नभए आउनुपर्छ भने तपाईँहरूलाई आह्वान पनि गरेको थिएँ तपाईँहरू आइ पनि दिनुभयो तपाईँहरूको यो जुन जोस छ जाँगर छ यो सरकारले पनि देख्नुपर्छ सरकारले मेसेज जान्नुपर्छ किनभने यो तपाईँहरूको भिड तपाईँहरूको आवाज यो आइबी डिआइबी सबले यो सरकारलाई फुजाएको हुन्छ अब मलाई अझै काम गर्ने ऊर्जा पाएको छ हेर्नुहोस् अझै मैले जोस पाएको छु र तपाईँहरूलाई यो क्विनेनबारी भयो कमानवासी भयो यो जमिन जसरी भए पनि तपाईँहरूको नाममा म गरेर छाडेको हुन्छ जबसम्म मैले भने
जबसम्म तपाईहरुको कागज तपाईहरुको जमिनको कागज पत्र भने तपाईहरुलाई तपाईहरुको नाममा मैले गरेको हुँदैन तबसम्म म बिसाको हुँदैन हेर्नुस् म एकोरो छु 2017 को त्यस्तो आगोमा आम फालेर पनि मैले पहाडलाई शान्ति बनाइ छोडे पहाडलाई अब समृद्धि पढि लानु पर्छ त्यता पनि प्रयास छ हाम्रो हामीले दिएको सबै कमिटमेन्टहरु हामीले पूरा गर्यौ पट्टाको विषयमा हामीले बुझायौ सरकारलाई यत्रो वर्ष नबुझेको तर हामीले बुझाको सबै कुरो बुझेन उहाँहरूले आफ्नो प्रकारले 5 दशमलव पट्टा दिएर गयो जो जनआकाङ्क्षाको विरोध भएर गयो तर कमसेकम पट्टा चाहिन्छ भनेर सरकारको कानमा चाहिँ पुगेको छ हेर्नुहोस् एटलिस्ट हाम्रो पट्टा चाहिन्छ भनेर सरकारको कानसम्म पुर्याउने सक्षम भएको छौँ हामी यत्रो मैले सानोदेखिको सुनेको जहिले पनि इलेक्सन आयो पट्टाकै भाषण हुन्छ जहिले पनि इलेक्सन आयो पट्टाकै भाषण हुन्छ हेर्नुहोस् अब अहिले इलेक्सन छैन के पनि यो इलेक्सनको भाषण नै मैले भन्दैछु त तर सरकारसम्म कमसेकम पट्टाको कुरा त पुऱ्यायो नि त हामीले यो डायलग ओपन भयो नि त उहाँहरूले 5 दशमलव दियो हामीले मानिनौ हामीलाई यो चाहिन्छ भनेर हामीले एउटा डायलग त सुरु भयो काम त प्रोसेस त सुरु गऱ्यौँ नि त हामीले जब हामीले कमिट गरेको अनुसार जिटी इलेक्सनमा कमिट गरेको अनुसार हामीले प्रोसेस त सुरु भयो सरकारको कानमा पुग्यो कि उहाँहरूलाई पट्टा दिनुपर्छ भनेर प्रोसेस सुरु भयो तर उहाँहरूको कानमा चाहिँ अलिक कम्ती पुग्यो अब हामीलाई सबै चाहिन्छ भने पुर्याउनु छ हामीलाई हेर्नुहोस् यो पनि मैले यो पनि म जसरी भए पनि पुर्याउँछु मैले 10-20 भयो इन रिटर्न बुझाइसकेको छु कलकत्तामा ल्यान्ड डिपार्टमेन्टमा कि हाम्रो जनआकाङ्क्षा भवन सबै हामीलाई चाहिन्छ तर त्यो चाहिने गर्नुभन्दा अगाडि म सबै लिडरहरूलाई बोलाउँछु हेर्नुहोस् त आज पनि तपाईँहरूलाई माइकमा भन्दैछु मैले हाम्रो जोइन्ट फोरम भयो सुरक्षा समिति भयो उहाँहरूलाई पनि बोलाउँछु राख्छु र उहाँहरूसँग पनि डिस्कस गर्छु भोलि सबै दिएला सरकारले फेरि यो भएन भन्ला फेरि मलाई फेरि त्यो भएन भन्ला फेरि यो भएन भन्ला अनि बरु एउटै मिलेर कस्तो चाहिन्छ सबै बनाएर सँगै माग्नुपर्छ हेर्नुहोस् बुझ्नु भएन किन बिजेपी पार्टी ल्याएको सुन पनि पित्तल बनाउँछ फेरि यहाँ र सबै हेर्नुहोस् मैले यहाँबाट फेरि तपाईँलाई रिक्वेस्ट गर्दैछु हेर्नुहोस् जनताको अगाडि रिक्वेस्ट गर्दैछु म 1 तारिकदेखि 10 तारिकभित्र म तपाईँलाई एउटा टाइम म तपाईँलाई डेट दिन्छु तपाईँहरूले बोलाउनुहुन्छ पनि बोलाउनुहोस् लु हेर्नुहोस् तपाईँहरूले मलाई मिटिङ कल गरेर बोलाउनु मैले भने चिया सुरक्षा समिति र जोइन्ट फोरम यो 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 कमानको इस्यु हो चिया सुरक्षा समिति र जोइन्ट फोरमले तपाईँहरूले मैले बोलाएको बेलामा आउनुहुन्छ भने पनि ठिकै छ तपाईँहरूले मलाई बोलाउनुहुन्छ भने आउनुहुन्छ भने पनि म आउँछु हेर्नुहोस् र एउटा दस्तावेज पट्टा कस्तो चाहिन्छ त्यो सबै हामी मिलेर बसौँ बनाउनुहोस् अनि त्यो सरकारसम्म पुर्याउने मेरो जिम्मा हो यो हेर्नुहोस् किन अहिले सरकारसँग मिलेर काम गर्दैछु म हो नि त मान्छेले जितेर मलाई जिटेमा चिफ एक्जिक्युटिभ बनाएको छ मै हो त्यो पनि अनि तपाईँहरूसँग म बसेर मेरो दायित्व बन्छ तपाईँहरूको पनि अहिले म यो एरियाको जिटिएको चिफ एक्जिक्युटिभ तपाईँहरूको पनि मै हो चिफ एक्जिक्युटिभ तपाईँहरूले मानेन नपाने हो अब त्यो कुरो अनि तपाईँहरूसँग मैले तपाईँहरूलाई राखेर कस्तो खालको पट्टा तपाईँले डिजाइन गर्नुहुन्छ र त्यस्तै पट्टा चाहिँ म सरकारलाई डिमान्ड गर्छु हेर्नुहोस् भोलिको दिनमा हाम्रो मान्छेहरूलाई दिग्मत नहोस् हाम्रो मान्छेहरूलाई मिसगाइड नहोस् हाम्रो मान्छेहरू नझुक्किन्छ मलाई हेर्नुहोस् म एकदम सिम्पल मान्छे हो मलाई त्यो हुचिनु पनि छैन ठुलो हुनु पनि छैन यहाँदेखि ठुलो हुँदैन पनि यति नै हो पहाडमा हेर्नुहोस् बुझ्नु भएन त्यो पुगेँ म अब मैले सबै त भएँ म अब जिटिएको सभासद पनि भएको पहिला एक्जिक्युटिभ सभासद पनि भएको नोमिनेटेड भाइस चेयरमेन पनि भएको चेयरम्यान पनि भएको चिफ एक्जिक्युटिभ अब के हुनु म हुनु भन्नु यति नै हो मेरो अब र मैले यो जग्गामा पुगेर मैले मेरो जातिलाई चाहिँ मेरो बाबुआमालाई चाहिँ मेरो दाजुभाइलाई चाहिँ नझुकाउन नढाटौँ न भन्ने अभियानमा छु सुरुदेखि नै काहीँ न काहीँ मेरो जातिले मेरो बाबुआमाले मेरो शाखा सन्तानले मेरो सोच मेरो विचार पहाडमा रोपिँदै जाँदैछ हेर्नुहोस् सर मेरो कार्यकर्तालाई रिक्वेस्ट गर्छु कि हामीले हाम्रो विचार रोपिसकेको छौँ हेर्नुहोस् अब यसलाई स्याहार्नुपर्छ हामीले यसलाई उम्रिनु दिनुपर्छ तर हामी नै अब त्यसमा रुखमा चढेर फल खान्छ सोच्नु हुँदैन हेर्नुहोस् टाइम लाग्छ नि मैले रोपेको रुख मैले नै फल खानुपर्छ भन्ने छ कतिजना त्यो हुँदैन उम्रिनुपर्छ फल फल्नुपर्छ मेरो छोराछोरीको लागि मैले रुख रोपिदिएको छु भने हामीले सोच बनाउनुपर्छ त्यो विचार बनाउनुपर्छ हेर्नुहोस्
र यो विचारलेर हामीले अगाडि जानु छ र तपाईहरुलाई धेरै धेरै धन्यवाद छ आजको जुन मौसमले पनि साथ दियो हेर्नुस् हामीले आज मौसमले धरिम साथ दियो वेदरले धरिम साथ दियो दिनभरि पानी पर्छ भन्ने फोरकास्ट भइराको थियो मौसमले धरिम साथ दियो र यो मौसमलाई धन्यवाद दिन्छु ल दीपा भाइले भने म त अब र सबै सबैलाई धन्यवाद दिन्छु र अज हाम्रो आलोकान्त मनि थुलुङ तपाईहरुको माझमा आउनुहुँदैछ उहाँ एउटा प्रखर वक्त हो र हाम्रो एउटा कार्यकर्ताहरूलाई म रिक्वेस्ट गर्छु जबसम्म सभा सक्दैन तपाईहरुले राम्रोसँगले सुन्नुहोस् अनि आलोकान्त मनि थुलुङ त सुनेरै जानुपर्छ हेर्नुहोस् उहाँको जुन वक्तव्य छ उहाँको विचार छ उहाँको सोच छ जहाँ एनर्जी छ र उहाँको वक्तव्यलाई सुनेर जाओस् भन्दै म यो मेरो यो सानो विचार यहीँ समाप्त गर्छु र आउने दिनमा साँच्चै एउटा कुरा मैले भन्नु बिसेको हाम्रो अब यो छवटा जस्तो गार्डन मालिक र ब्याङ्कको लडाइँ हुँदैछ हेर्नुहोस् जब ब्याङ्कले लोन दिने बेलामा वर्करलाई सोध्दैन आफ्नो कमानको वर्करहरूलाई सोधेको हुँदैन अनि सरकारलाई पनि उहाँहरूले पर्मिसन अनि लोन लिन्छ अनि जब लोनमा डिस्प्युट हुन्छ त्यहाँदेखि फेरि कमानको बन्द गर्नु पक्षमा हुन्छ हेर्नुहोस् तर म युको ब्यानलाई यहाँबाट आज हेर्नुहोस् तपाईँहरूलाई रिक्वेस्ट पनि गर्दैछु तपाईँहरूले छिटो सेटल गर्नुहोस् तर छिटो सेटल गर्नु भएन भने तपाईँहरूको सिलगढी कलकत्तामा म कमानको लागि धर्ना गरेको हुन्छु हेर्नुहोस् त्यो तपाईँहरूलाई मैले यहाँबाट भनेको छु आज युको ब्याङ्कमा मैले भनिदिएको छु तपाईँहरूले लोन दिने बेला तपाईँहरूले वर्करलाई सोध्नु भएन जब मालिक र तपाईँहरूको डिस्प्युट हुन्छ अनि दसैँकै बेलामा तपाईँहरूले यस्तो स्थिति प्रयास गर्नुहुन्छ र तपाईँहरूलाई यहाँबाट आज रिक्वेस्ट गर्छु यहाँनिर कमसेकम 35,000 श्रमिकको भविष्यको कुरा आउँछ र 35,000 श्रमिकको आवाज कस्तो हुन्छ त्यो ब्याङ्कले बुझेको हुन्छ तपाईँहरूलाई रिक्वेस्ट गर्छु यहाँबाट म तपाईँहरूलाई पहिला पनि तपाईँहरूलाई मैले मेल बार पटपट पठाइसकेको छु आज पनि यो मञ्चबाट रिक्वेस्ट गर्छु तपाईँहरूले तपाईँहरूको यो झट्ट भन्दा मालिक र ब्याङ्कको सेटल गरेर कमानलाई चाहिँ यसले मेरो आमा बाबुलाई चाहिँ इफेक्ट गरेको हुँदैन र इफेक्ट गरेको छ भने तपाईँहरूको त्यसको तपाईँहरूले भोगेको हुन्छ भन्दै मेरो विचार यहाँसम्म धन्यवाद